नमस्कार, द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। सरकारले संसद विघटन गरे पश्चात यो प्रतिगमन हो भनेर देशभरिका सबै तबका जुर्मराएका छन्। विपक्षी दलहरू र सरकारकै एउटा हिस्सा आन्दोलनमा छ। हामीले काफी चर्चा गरि नै रहेका छौँ। स्रष्टाहरूको पनि एउटा ठुलो पङ्क्ति यो प्रतिगमन हो र हामीले ६२-६३मा ल्याएको गणतन्त्र लोकतन्त्र यो खतरामा पर्यो भनेर फेरि सडकमा आइरहेका छन्। आज हामी सडकमा आइरहेका यिनै स्रष्टाहरूमध्येका एक जसले ६२-६३को जनआन्दोलनको बेलामा गणतन्त्र प्राप्तिको त्यो आन्दोलनको बेलामा पनि कविता मार्फत सडक तताउनु भएको थियो, जागरणका निम्ति भूमिका खेल्नु भएको थियो। ती मध्येका एकजना कविसँग छौँ। हामीसँग हुनुहुन्छ कवि अर्जुन पराजुली। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। हामी एउटा रिपोर्टपछि कुराकानी सुरु गर्छौँ। शब्दबाटै समाज परिवर्तन सम्भव छ। विचारकै बीजले व्यवस्था बदलिन्छ। कविताको एक पंक्तिले नै क्रान्ति ल्याउन सक्छ। यस्तै अक्षरको आन्दोलन गर्ने कवि हुनुहुन्छ अर्जुन पराजुली। कवि पराजुलीले 2062-63को आन्दोलनमा पनि परिवर्तनका पक्षमा कविता सुनाउनु भयो। सत्तामा बसेर जनचाहनालाई चुनौती दिने शासक विरुद्ध उहाँले तीखा शब्द प्रहार गर्नुभयो। यसकै कारण कति मानिस आन्दोलनमा सहभागी भए। तिनै शब्दले गर्दा शासकहरू सशंकित भए अनि परिवर्तन नजिक नजिक आयो र वर्तमान व्यवस्थाको उदय भयो। फेरि आज अवस्था बिग्रदो मानेर उहाँले सत्यका पक्षमा कविता कोर्दै हुनुहुन्छ। जब जब जनताका स्वरहरू सङ्कटमा पर्छन्, कवि पराजुलीका शब्द जनअपेक्षा रक्षाका कवच बन्छन्। उहाँद्वारा कोरिएका काव्य कलाले सुधारको सन्देश दिन्छन्। सङ्घर्ष शस्त्रले मात्र गरिन्न, शब्द सङ्घर्ष अझ शक्तिशाली हुन्छ। आज तिनै शक्तिका शब्द सुनाउँदै हुनुहुन्छ कवि अर्जुन पराजुली। सुरुवातमा भने कि यो चाहिँ प्रतिगमन हो संसद विघटन पश्चात जुन गणतन्त्र र लोकतन्त्रका निम्ति हामी लडेका थियौँ। तपाईँ पनि त्यतिखेर सडकमा धेरै मानिसहरूलाई प्रेरणा दिनको निम्ति आउनुभएको थियो, कविता मार्फत जागरणको निम्ति। अहिले फेरि सडकमा आउनुभएको छ। यो अहिलेको प्रतिगमन जुन यहाँले प्रतिगमन विरोधी कविताहरू वाचन गरिरहनु भएको छ, आफ्नो फेसबुकमा लेखिरहनु भएको छ र धेरै सेयर पनि भइरहेका छन्। यो प्रतिगमन ६२-६३ भन्दा अगाडि राजाले लिएको प्रतिगमन र 17 सालको प्रतिगमन यो एउटै हो कि फरक हो? यो रूप फरक हो। म यसलाई कवितामै भन्छु। पर्दा बेग्लै झ्याल उही, जिब्रो बेग्लै रियाल उही, खोपडी बेग्लै ख्याल उही, छाला बेग्लै स्याल उही, यो 17 साल भाग 3, त्यो 17 साल भाग 2। यो त गणतान्त्रिक बेला हो नि त। 17 साल त थिएन त्यस्तो, अथवा असोज 18 वा माघ 1961को राजाको जुन कदम हो त्यतिखेर त राजतन्त्र थियो। यो त जनताबाट मत लिएर निर्वाचित भएको एउटा दलको एउटा नेताले गरेको काम हो नि। किन उही भन्दै हुनुहुन्छ? यो उही मात्रै होइन, उही भन्दा पनि अझै बढी हो। 61 सालमा 17 सालमा भएको प्रतिगमन हो। यो महाप्रतिगमन हो। किनभने त्यो बेला एक तन्त्रीय शासनमा जहानिया शासकले गरेको प्रतिगमन हो भने अहिले यो बहुदलीय गणतान्त्रिक जनताको शासनमा जनताबाट आएकै मान्छेले गरेको हुनाले यो त्योभन्दा ठुलो प्रतिगमन हो। त्यसैले यो महाप्रतिगमन हो। जङ्ग बहादुर हुनु हुँदो रहेछ तपाईँ, जङ्ग बहादुर हुनु हुँदो रहेछ तपाईँ, जुगा उखेल्नुभयो हजुरले जुगको, जङ्ग बहादुर हुनु हुँदो रहेछ तपाईँ, जुगा उखेल्नुभयो हजुरले जुगको, थुकौँ भने पनि तपाईँलाई अपमान हुने भयो मेरो थुकको। यस्तो वृत्तिष्ठा थुक्दाखेरि थुकको पनि अपमान हुने अवस्था छ। अब के हो तपाईँ आफै विचार गर्नुहोस्। तर जसरी भेलाहरू भइरहेका छन् अहिले प्रधानमन्त्रीको पक्षमा, त्यसलाई कसरी लिइरहनु भएको छ? भेलाहरू त्यो बेलामा हुँदैन थिए।
त्यो बेलामा मान्छेहरू आउँदैनथे। म त्यसलाई म कविताबाटै व्यक्त गर्न चाहन्छु। तपाईँले जुन प्रश्न सोध्नुभयो त्यो मैले यसरी उत्तर दिन चाहन्छु। बाँकी छ यसको हेडिङ हो, पञ्चायतको पालामा पनि जुलुस यसरी नै आउँथे। पञ्चायतको पालामा पनि जुलुस यसरी नै आउँथे। पञ्चहरूले पनि नारा यसरी नै लाउँथे। गाली यसरी नै बर्साउँथे। तालीले यसरी नै तर्साउँथे। जनतालाई यसरी नै ढाँटिन्थ्यो। मालिकका पैताला यसरी नै चाटिन्थ्यो। कात्रोमा खल्ती यसरी नै हालिन्थ्यो। अहिले उसै गरी बाँकी सबै कुरा भइसक्यो। प्रतिगमनलाई बग्गीमा राखेर सहर परिक्रमा गराउन मात्रै बाँकी छ। अब त केवल मन्दिरको मूर्ति हराउन मात्रै बाँकी छ। तपाईँले के भ्रष्टाचारसँग सङ्केत गर्न खोज्नु भएको हो? यो प्रतिगमन, यो संसद विघटन जसरी जनताको मान्छेले गर्यो, जनताबाट निर्वाचित भएको मान्छेको हातबाट भयो, जसलाई तपाईँले महाप्रतिगमन भन्नुभयो र यो मूर्तिसँग समेत लगेर यो कवितामा जोड्नुभयो, यहाँभित्रको भ्रष्टाचारतर्फ सङ्केत गर्नुभएको हो कि के हो? सबै चारप्रति हो। भ्रष्टाचार त त्यो अर्कै सानो कुरा भयो। अहिले जनताले रगत र पसिना बराबरी मिसाएर ल्याएको यो लोकतान्त्रिक गणतन्त्र भन्ने व्यवस्थाको हो। त्यो व्यवस्थामा जनताले संविधान सभा मार्फत चुनेर बनाएको संविधान हो यो। र त्यो संविधानलाई बलात्कार गरेर त्यो संविधानमा नभएको अधिकार छ भनेर चाहिँ जुन खालको काम गरियो अहिले, त्यो सबभन्दा ठुलो नचाहिने कुरो। त्यसको विरोध हो यो हाम्रो। यसले केमा असर पार्छ जस्तो लाग्छ? किनभने चुनावको त घोषणा गरिएको छ, वैशाखमा सरासर चुनावमा जाँदा हुँदैन? चुनाव हुनु पर्यो नि त। चुनावमा जाने कुरो त कसले छेकेको थियो? तर कुरो के हो भने संविधानमा नभएको कुरा गर्न पाइन्छ? संविधानमा संसद विघटन गर्न प्रधानमन्त्रीलाई अधिकार कहाँ छ? हुँदै नभएको कुरा गर्ने हो भने जे गरे पनि भयो नि त। होइन, अहिले यहाँ चुनाव हुन्छ अथवा चुनाव हुँदैन भन्ने कुरा हो र? संविधानमा हुँदै नभएको, संविधानमा दिँदै नदिएको अधिकारलाई मेरो अधिकार भनेर अहिले त्यहाँ सरकारी वकिलहरूले अदालतमा बहस गरेको पनि सुनिन्छ। संविधानमा नलेखेको जति सबै प्रधानमन्त्रीको अधिकार रे। त्यसो भए भ्रष्टाचार गर्नु हुँदैन भनेर संविधानमा लेखेको छैन। त्यसो भए बलात्कार गर्नु हुँदैन भनेर पनि संविधानमा लेखेको छैन। त्यसो भए देश लुट्नु हुँदैन भनेर पनि संविधानमा लेखेको छैन। त्यसो भए विदेशी जासुसलाई देशको सबै साँचो बुझाउनु हुँदैन भनेर पनि त संविधानमा लेखेको छैन। संविधानमा लेखेको नलेखेको जति सबै गर्ने भए त सबै गर्नु पर्यो नि त। त्यो त्यही हो। तर बहस हुँदैछ नि त, बा छ कि सर्वोच्च अदालतले कुनै होइन, बहसको पनि एउटा सीमा हुन्छ नि। जनताले संविधानमा लेखेको बाहेक सबै कुरा गर्न पाउँछ जनताले। तर जो सत्तावाला हुन्छन्, जो चाहिँ जनताले चुनेर पठाएका मान्छे हुन्छन्, तिनीहरूले चाहिँ संविधानमा जे लेखेको छ त्यो गर्ने हो क्या। त्यो बाहेक गर्न त्यो बाहेक उनीहरूलाई अधिकार हुँदैन। जनतालाई मात्रै अधिकार हुन्छ। जनतालाई त्यो सबै अधिकार हुन्छ जुन संविधानमा नगर्नु भनेर लेखेको बाहेक जनता सबैलाई अधिकार हुन्छ। जनता सार्वभौम सत्ता सम्पन्न जनता हो। जनताले चाहेमा जे पनि गर्न सक्छ, होइन? अदालतले यो अहिले तपाईले जे भन्दै हुनुहुन्छ, कानुनमा संविधानमा यो नगर्नु भनेर जुन लेखेको छ त्यो बाहेक सबै जनताले गर्न पाउँछ, नागरिकले गर्न पाउँछ। तर जो चुनिएर जान्छन्, जो सत्तावाला हुन्छन्, जो चाहिँ ती मान्छेहरू चाहिँ लेखेको मात्रै गर्न पाउँछन्, नलेखेको गर्न पाउँदैन। तर अदालतले त यो कुरा बुझेको होला नि। तपाईँलाई के लाग्छ? तपाईँ संशय राख्नुहुन्छ र सडकमा जानुभएको? उसको काम अदालतले गर्दै गर्छ। अदालतले बुझेको छ छैन भन्ने कुरो केही समयपछि आउला, होइन? तर हामीलाई शङ्का छ अदालतले पनि यही कदमको समर्थन गर्छ कि भन्ने हामीलाई शङ्का छ। शङ्का गर्ने ठाउँ छ। जस्तै
जस्तै यस अगाडि पनि संसद विघटन हुँदाखेरि अब यहाँ न्युजहरू पनि आइरहेको छ, अरू कुरा पनि आइरहेको छ। अदालतको विषयमा म त्यतै धेरै जान्न, मैले यहाँ लेखि पनि सकेको छु, कविता पनि लेखेको छु पहिले नै। सुनौँ तर म अहिले अझै केही समय अदालतको पक्षमा अझै म केही समय हेरेर बस्छु, हेर्ने पक्षमा छु। हामीलाई शङ्का छ कतै यो कदमको समर्थन त हुँदैन अथवा यही कदम ठिक भनेर त भनिँदैन भन्ने शङ्का छ हामीलाई। भने पछाडि अदालतप्रति संशय गर्ने ठाउँहरू छन्, प्रशस्तै छन्। के तपाईँलाई त्यस्तो लागिरहेछ? यहाँ सबै कुरा सेटिङमा हुन्छ, मिलेमत्वमा हुन्छ यहाँ, होइन? अहिले जस्तो जुन खालका घटनाहरू भइराखे, संसदलाई विघटन गर्ने कुरा भयो, त्यसपछि त्यो मुद्दा भनेको त त्यो काहीँ लेख्नु पर्दैन, काहीँ पढ्नु पर्दैन। एउटा 5 क्लासको अक्षर मात्रै चिनेको बच्चाले पनि यहाँ के छ छैन भनेर देख्छ। संविधानमा त्यो काहीँ नभएको अधिकारको लागि भनौँ न त्यो उतिखेरै त्यसलाई चाहिँ रोक्न सकिन्थ्यो नि त, अदालतले सक्थ्यो नि त, होइन? किन भन्दाखेरि त्यो त हुँदै होइन नि। अहिले त्यहाँ बहस भइराखेका बहसहरू पनि सुन्नुहोस् न, संविधानमा नलेखेको अधिकार चाहिँ उहाँले प्रयोग गर्ने रे। अहिले उहाँहरूका राष्ट्रपतिका वक्तव्य अथवा त्यो सही गरेका कागजमा हेर्नुहोस् न, त्यहाँ संविधानका विभिन्न धारा प्रयोग गरेर कुनै धारै छैन। अहिले कसरी काम भइरहेछ भन्दाखेरि संविधानका विभिन्न धारा प्रयोग गरेर यो काम गरियो। राष्ट्रिय अब अहिले अदालतमा बहस हुँदा कहाँको संविधानको कुरा हुन्छ? बेलायतको संविधानको कुरा हुन्छ, इन्डियाको संविधानको कुरा हुन्छ, विश्वका अरू देशका संविधानको कुरा हुन्छ। ती संविधानहरूले प्रधानमन्त्री बनाइदिए हो? कसले बनाइदियो प्रधानमन्त्री? हाम्रो देशको संविधानले बनाइदिए होइन। प्रधानमन्त्रीलाई जन्माउने यो संविधान होइन। जुन संविधानले प्रधानमन्त्रीलाई जन्मायो त्यो संविधान प्रधानमन्त्रीको आमा होइन। त्यो आमालाई अहिले संविधान नामकी आमालाई बलात्कार भएको हो कि होइन? हो, आफ्नै आमालाई बलात्कार गर्नु ठिक हो? यो तपाईँको अलिकति आग्रह त होइन, पूर्वाग्रह त होइन? पूर्वाग्रह हो, आग्रह हो, यो त देखिँदै जान्छ नि त। कसरी आग्रह हो? संविधान देखाइदिउ न त। कुनै पनि सत्तामा रहेका मान्छेले संविधानले दिएको भन्दा बढी अधिकार मनपरी गरेर प्रयोग गर्न पाइँदैन। त्यो हुने बित्तिकै संविधान च्यातिन्छ, भत्किन्छ, बलात्कृत हुन्छ। त्यसपछि अनि सम्हालिन्छ कसरी? केले सम्हाल्छ? खेल खेल्ने त रिङभित्र हो। रिङ चुडालेर बाहिर गएर अनि घनले टाउकोमा हान्ने हो। कविको त एकदम नरम हृदय हुन्छ भनेर भनिन्छ। तपाईँ त कडा कुरा लेख्नुहुन्छ, कडा बोल्नुहुन्छ। अझ राजनैतिक घटनाक्रमले तपाईँलाई एकदम ज्यादा छोएको देखिन्छ। कविता त राजनीतिभन्दा टाढा हुन्छ भन्छन् नि, तपाईँलाई किन छोएको ज्यादा? राजनीतिले मेरो प्रत्येक पाइलामा, सासमा, नजरमा, कामका चाहिँ त्यो उसमा सबै छोएको हुन्छ। राजनीति मेरो सास फेर्ने, सासलाई रोक्छ यसले। राजनीति रोक्ने र त्यो सास फेराउने पनि यही राजनीति नै हो। राजनीतिले असर नपर्ने को हुन्छ? आज मेरो जस्तो सुन्दर देश होइन, अहिले विश्वको सबभन्दा धनी मान्छे हामी विश्वको सबभन्दा गरिब भएर बस्नु परेको छ। यो किन? यो राजनीतिको कारणले हो। राजनीति गर्नेहरूले राम्रो गरिदिएको भए, राजनीति गर्नेहरूको दिमागको नट बोल्टु नखुस्केको भए अहिले हामी विश्वको सबैभन्दा सुन्दर देशका सबैभन्दा धनी मान्छे हुने थियौँ र विश्वको सबैभन्दा सुन्दर देशका सबैभन्दा गरिब बनेर बाँच्नु परेको छ। यो पीडा हामीलाई हुँदैन? यो देश हाम्रो होइन? यो देशको 3 करोड भाग मध्येको 1 भाग मेरो पनि हो। मेरो अधिकार छैन? मैले चुनेर पठाएको गोठालाले मलाई नै टाउकोमा घनले हान्ने? पाइन्छ त्यसो गर्न? यसले किसान, मजदुर, विद्यार्थी अरूका लागि के भयो त? यो जुन घटना भयो, तपाईँ जति आक्रोशित हुँदै हुनुहुन्छ यो घटनाप्रति, त्यसले मान्छेको जिन्दगीमा कहाँनिर छोयो, कहाँनिर घनानो भन्दा के भन्नुहुन्छ? अब यो सांसदहरू किनबेच भए, खसी बोका चाहिँ सरकार चेन्ज भएको गयो, देशमा स्थिरता भएन, अस्थिरता भयो। अब चाहिँ भनेर अनि त्यसलाई ऊ भएर चाहिँ कोही जङ्गल पसे, कोही यहाँ बसे, लडाइँ भयो, दुनियाँ मान्छेको ज्यान गयो। ती सबै कुराहरूलाई चाहिँ सम्हालेर होइन, हामी 62-63 को आन्दोलनमा पनि हामी त्यसै गरी लागेका थियौँ। हामीले भन्यौँ माओवादीहरूले चाहिँ बन्दुक छोड, 7 दलले राजा छोड भनेर हामीले सुरु गरेको आन्दोलनले अन्तिममा 7 दलले राजा छोडे, माओवादीले बन्दुक छोड्यो, एकै ठाउँमा आयो, शान्ति कायम भयो होइन। त्यसपछि आफ्नै किसिमले काम गर्ने
आफ्नै किसिमले चाहिँ वातावरण बन्यो। एउटा जनताको छोरो चाहिँ राष्ट्रपति बन्ने अधिकार प्राप्त भयो, जनताको छोरो चाहिँ प्रधानमन्त्री शक्तिशाली बन्ने अधिकार प्राप्त भयो। त्यो सबै अधिकारलाई अब चाहिँ जुन संविधानले जुन बनायो त्यो सबै अब संविधानै भत्काएपछि त्यो सबै भत्केन। तर फेरि जस्ताको तस्तै भएन, फेरि लडाइँ झगडा हुने भएन, फेरि यहाँ दुनियाँ खालका चाहिँ रातिदेखि दिनमा सास फेर्न नपाउने अवस्था, डराउनु पर्ने अवस्था भएन। देशको विकास कहाँ गयो? देशलाई विकास गर्नुपर्ने कोरोनाले यतिको गाँजेको बेलामा त्यतातिर ध्यान दिने कि अनि सत्ता चाहिँ को लुछाचुडी गरेर जनताको अधिकारै खोजिदिने। ल उनी तर प्रधानमन्त्रीले त्यही भन्नुभएको छ। घरमा झगडा भयो भनेर मेरो आफ्नो घरमा झगडा भयो भनेर मेरो घरमा आगो लगाइदिने। संविधान हामी 3 करोड नेपालीको घर हो होइन। उनको घरमा झगडा भयो भन्दैमा हामी 3 करोड नेपालीको घरमा आगो लगाइदिने, संविधानलाई खरानी बनाइदिने, संविधानलाई नमान्नु भनेको संविधानमा लेखेको बाहेक सबै मेरो अधिकार हो भनेर भन्नु भनेको के हो? संविधानलाई खरानी बनाएको होइन, संविधानलाई बलात्कार गरेको होइन। मेरो संविधानलाई बलात्कार गरेको म कसरी सहन सक्छु? मेरो संविधानलाई आगो लाएर खरानी बनाएको म कसरी सहन सक्छु र हामी कसरी सहन सक्छौँ? प्रधानमन्त्रीले त्यही भन्नुभएको छ त, अस्थिरता भयो, मलाई हटाउन खोजे, 5 वर्ष मलाई काम गर्न दिएको भए यो परिस्थिति आउने थिएन, यो बाध्यात्मक हो, त्यसैले स्थिरताको निम्ति जनतामा जान्छु भनेको हो भन्नुभएको छ। त्यसो भएदेखि अहिले मलाई मन लाग्यो, आज म जनतामा गएँ, भोलि बिहान मलाई मन लाग्छ फेरि जनता जान्छु, अनि 2 महिनापछि फेरि मलाई मन लाग्छ फेरि जनतामा जान्छु भन्दै यो मनपरी गरिरहन पाइन्छ? अधिकार हुन्छ नि। संविधान त्यसो हो भनेदेखि घन्टामा जनतामा जाने गरी संविधानमा राख न, 2/3 बहुमत ल्याऊ। प्रत्येक घन्टामा, प्रत्येक दिनमा, प्रत्येक महिनामा, प्रत्येक वर्षमा कहिले जाने हो होइन? ससुराली जानुभन्दा अगाडि जाने हो कि ससुराली जानुभन्दा पछाडि जाने हो कि होइन? भट्टीमा जाँड खानुभन्दा अगाडि पहिला जनतामा जाने हो कि अथवा जाँड खाएर टन्न भएर आइसकेपछि जनतामा जाने हो कि? लेख न संविधानमा, पहिला संविधानमा लेख अनि गर। हाम्रो कुरा त्यो हो, संविधानमा नभएको कुरा गर्न पाइँदैन। हाम्रो कुरा यो हो। अहिले तपाईँलाई एकदम छोएको अर्को कुनै कविता छ जसले तपाईँलाई एकदम यो आन्दोलनको माहौलमा यो बेलामा तपाईँलाई भन्छु, जनतालाई सुनाउँछु भन्ने लागेको कुनै? अनि त्यो त अब धेरै छ। यो पहिलेको कविता हो, यो पहिलेको चाहिँ दोस्रो जनआन्दोलनमा मैले पढेको कविता हो। त्यो बेलाको हो यो। म किसान हुँ, पाल्ने मेरो पेसा हो, रागो पालेँ, मिस्टर ह्यान्डसम प्रतियोगितामा भाग लिन गयो, भैँसी पालेँ, सुन्दरी प्रतियोगितामा भाग लिन गयो, कर्मचारी पालेँ, भ्रष्टाचार एउटै बाँकी राखेन सबै भ्यायो, नेता पालेँ, आफूलाई राजा बनाउँदै ल्यायो, सरकार पालेँ, गर्नुपर्ने काम एउटै गरेन, नगर्नुपर्ने काम सबै गर्यो, सुरक्षाकर्मी पालेँ, सुरक्षा नदिउन्जेल जिउँदै थियो मान्छे, उसले सुरक्षा दिने बित्तिकै मर्यो, पाल्ने जन्तु कुनै नपाएपछि एउटा नयाँ कदम चालेँ, अनि मैले दारी पालेँ। अब म कस्तो छु भन्ने पनि मेरो एउटा यहाँ छ, म त्यो सुनाउँछु। म एम्बुलेन्स किन्न भनेर गाउँ पसेको अनुदानमा उसले गाडी किनेर आफूलाई चढायो। एम्बुलेन्स किन्न भनेर गाउँ पसेको अनुदानमा उसले गाडी किनेर आफूलाई चढायो। शहीदको परिवारलाई भनेर आएको कोटामा उसले लगेर आफ्ना छोराछोरी पढायो। मैले तिरेको करलाई फकाउँदै लगेर मसाज महलमा उसले आफ्ना खुट्टाहरू मडायो। चुनावमा गरेका बाचाहरूलाई बोको बनाएर उसले मनोकामनामा लगेर चढायो। शहीदका सपनाहरूलाई सुमसुम्याउँदै लगेर उसले घोप्टे भिरबाट लडायो। कुराको खेती गर्यो, खेतीको कुरा गरेन। चुनाव जितेर गएको दिनदेखि आजसम्म उसको पाइला फर्केर मेरो आँगनमा परेन। भेट्न जाँदा उसका रसिला हातबाट मेरा लागि एक थोपो नमस्तेसम्म झरेन। अति भइसकेपछि मैले पनि एउटा कदम नयाँ चाले। जब अर्को चुनाव आयो भोट फेरि उसैलाई हाले। यो त जनतालाई तपाईँले भन्नुभएको जनताप्रतिको तपाईँको एक किसिमको आलोचना जस्तो भयो। तपाईँलाई लाग्दैन जनताहरू एकदम धैर्य छन्? फेरि यहाँले भने जस्तै
जोबाट प्रताडित हुन्छन्, जोबाट धोकाधडी प्राप्त गर्छन्, उनीहरूलाई नै चुन्ने व्यवस्थाकै निम्ति फेरि तपाईँ कविता भन्दै सडकमा आउनुभएको छ, यस्तो लाग्दैन? तिनै भनेर त्यही मान्छे हुँदैन, त्यही मान्छे नहुन सक्छ। या राम्रा मान्छेहरू पनि होलान् होइन, नराम्रा मान्छेलाई फाल्ने, नयाँ मान्छेलाई हाल्ने, त्यो कुरा हो। त्यो दोस्रो कुरा भयो। अहिले चुनावको कुरै होइन अथवा चुन्ने चुनाउने कुरै होइन, त्यो त संविधान भएन, व्यवस्था भएन, चुन्ने चुनाउने कुरा रहन्छ। यहाँ त व्यवस्था नै नरहने कुरा भयो, संविधानै नमान्ने कुरा भयो। हामीले जनताले बनाएको संविधानलाई लात्तले हानेर, बलात्कार गरेर, च्यातेर, आगो लाएर अनि आफ्नै संविधान बनाएर अनि संविधानमा हुँदै नभएको जति सबै अधिकार मेरो हो भनेर अनि कुकृत्य गर्ने काम भयो नि त। चुनाव हुन्छ भनेर र्याल चुहाउँदै तर कचौरा थापेर बस्ने मान्छेहरू पनि छन्। मलाई पनि लाग्छ चुनाव हुन्छ। चुनाव त अब 78 सालमा हुन्छ महोदय, चुनाव त अब 78 सालमा हुन्छ महोदय। गन्नुहोस् कति वर्ष बाँकी छ। हिजो मात्रै 17 साल आयो भनेपछि 17बाट 78 त निकै बाँकी छ। तपाईँ चुनावको तत्काल कुनै सम्भावना देख्नुहुन्न? चुनाव त त्यो संविधान रहेन हुने हो, चुनाव त व्यवस्था भएन हुने हो, चुनाव त शान्ति कायम रहेन हुने हो, चुनाव त जनताको बिचमा चाहिँ एक खालको समझदारी, समन्वय, झगडा नभएन हुने हो। अनि अब यो चुनावको कुरा अहिले नगरौँ क्या। चुनाव त त्यो के कुरा गरौँ त अहिले? त्यो घेरा तपाईले अलिकति त भनिसक्नुभयो कि यो महाप्रतिगमन हो र यही व्यवस्थामाथि नै खतरा छ भनेर तपाईँ भनिरहनु खतरा छ होइन, खतरा भइसक्यो। के का कुरा गरौँ त त्यसो भए यस्तो होइन? यही अहिले एकदम खतरा भयो। अब हाम्रो यो व्यवस्था नरहन सक्छ। यो अब फेरि चाहिँ अहिंसाले टाउको उठाउन सक्छ। विभिन्न खालका चाहिँ मौका खोजेर बसेकाहरूले फेरि यसमा चाहिँ औँला घुसाउन सक्छन्। त्यसो भएर हामी सबै जनता सचेत हुनुपर्छ। यो आह्वान गर्ने कुनै कविता छ? यो प्रतिगमनलाई चाहिँ हामीले हटाउनुपर्छ, हामी उठ्नुपर्छ। यो मान्छेलाई राखेर ऊ मान्छेलाई प्रधानमन्त्री बनाउने कुरो होइन। यो अहिले चुनाव हुँदैछ भनेर आश गरेर राल चुहाउने बेला होइन। चुनाव त यो संविधान रहेन हुने हो, चुनाव त यो देश भएन हुने हो। यही आह्वान गर्ने कुनै कविता छ तपाईसँग? उसले तिम्रो सहरमा आगो लगायो, तिमीले ताली लगायौ। उसले तिम्रो घरमा आगो लगायो, तिमीले ताली लगायौ। भोलि उसले तिमीलाई नै आगो लगाउँछ, त्यति बेला लगाउनका लागि तिमीसँग ताली हुँदैन, केवल खरानी हुन्छ। तपाईलाई के लाग्छ किन यो कदम चाल्न बाध्य भए त प्रधानमन्त्री? यहाँकै शब्दमा भन्दा यो महाप्रतिगमनको निम्ति किन प्रधानमन्त्री बाध्य भए? बाध्य भएर गरेको होइन यो त आफ्नो सनकले गरेको। यो त दिमागको नट बोल्टु खुस्केर गरेको। दिमागको नट बोल्टु सधैँ हुने मान्छेले 2/3 बहुमत प्राप्त आफ्नो सरकार, आफ्नो दललाई चाहिँ सिद्ध्याउने गरी यस्तो कदम चाल्छ? मलाई त्यस्तो लाग्छ। उहाँले ती खुस्केका नट बोल्टुहरू ल्याएर जोड्नु भयो भने फेरि उहाँले थाहा पाउनुहुन्छ ए मैले यो गल्ती गरेछु भन्ने कुरो। यहाँले सनकले भनेर भन्नुभयो, तर अस्तिको मात्रै सम्बोधनमा पनि मैले धेरै विकास गरेँ, अहिलेसम्म नभएका अभूतपूर्व मैले काम गरेँ, बरु मैले काम गर्ने पाइनँ, साथ पाइनँ। तपाईँ यो सरकारले गर्न खोजेका प्रयत्नहरू केही पनि देख्नुहुन्न? उहाँले एकदम प्रयत्न गर्नुभएको छ होइन, उहाँले बनाउनु भएको छ धेरै। उहाँले मात्रै होइन, जस्तो उहाँ अहिले सबैले बनाए, यस अगाडि पनि धेरैले बनाएका थिए, अहिले उहाँले त्योभन्दा धेरै बढी बनाउनु भएको छ। एक बार होइन, हर बार बनाएकै छ। कार बनाएकै छ, सरकार बनाएकै छ, घरबार बनाएकै छ, दरबार बनाएकै छ, छोराछोरी बनाएकै छ, ससुराली बनाएकै छ, विदेशी दाता बनाएकै छ, झन्डा राता बनाएकै छ, बैंकमा खाता बनाएकै छ, सुनका छाता बनाएकै छ, लामो हात बनाएकै छ, बर्बाद बनाएकै छ। नबनाएको त्यही एउटा देश त हो नि। सबै बनाइराखेको छ यहाँ, त्यो देश मात्रै हो नबनाएको।
भनेको उहाँको त्यो देश बन्दैछ भनेर भनेको कुराप्रति यहाँ सहमत हुनुहुन्न? त्यो स्पष्टीकरण किन दिनु पर्यो? यसले के भन्यो त्यही हो मेरो मत। के भएन भन्ने कुरो सबै एकदम सबै 99.99 कुराहरू भइसके सबै। के भयो म सुनाउँछु। बैठक भएकै छ, छलफल भएकै छ, हल्ला खल्ला भएकै छ, गाला डल्ला भएकै छ, मुख टाला टाल भएकै छ, हात हालाहाल भएकै छ, दिमागको नट बोल्टु फुकालेर फालाफाल भएकै छ, वक्तव्यबाजी भएकै छ, खानपिनमा राजी भएकै छ, मारामार भएकै छ, भ्रष्टाचार भएकै छ, नाम भएकै छ, दाम भएकै छ, चाहिने जति बदनाम भएकै छ, प्रतिगमन खुले आम भएकै छ। नभएको त्यही एउटा काम त हो नि। काम चाहिँ भएको छैन। काम बाहेक सबै भएको छ। किन तपाईँको सृजनशीलता जब जब सडक तात्छ, जब जब राजनीतिक परिघटना यो हिसाबले कि जसले इतिहासलाई नै डोर्याउने गरी हुन्छन्, त्यति बेला मात्रै तपाईँको सृजनशीलता जाग्छ, अरू बेला चाहिँ चुपचाप रहन्छ अर्जुन पराजुली भन्छन् नि? के भन्नुहुन्छ यसलाई? घाम रात पार्नको लागि उदाउँदैन, उज्यालो पार्नको लागि उदाउँछ। र सहज गरी देश सजिलैसँग चलेको म लेख्नमा सधैँ लेख्छु। यी अहिलेको जस्तो लेख्नुपर्ने अवस्था सधैँ आउँदैन, त्यो बेग्लै कुरा हो होइन। भ्रष्टाचारको विरुद्धमा, अरू विकृति विसङ्गतिको विरुद्धमा मैले सधैँ लेखेकै छु। तर म एउटा मेरो देशको नागरिक भएको नाताले, मान्छे भएको नाताले, फेरि यहाँ जन्मेर आउन नपाउने अवस्थाको त्यो नाताले मैले यो बेलामा गर्नुपर्ने काम भनेको जब यहाँका जनताहरूलाई, नागरिकहरूलाई, गरिबहरूलाई, दुखीहरूलाई जब सङ्कट पर्छ त्यो बेलामा मैले अगाडि आउने हो। सहज भएको बेलामा, सजिलो भएको बेलामा त जो पनि जसले पनि यी कुराहरू भन्दै पनि हिँड्ला, त्यो आवश्यकता पनि नपर्ला। जब सङ्कट पर्छ त्यतिखेर आफ्नो शक्तिले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म मेरो त के हुन्छ र त्यही अक्षर त हो, त्यही कलम त हो। भने पछाडि अहिले यहाँकै विषयलाई संक्षेपीकरण गर्ने हो भने जनअधिकारमाथि गरिएको यत्रो ठुलो कु र यस्तै घटनामा मात्रै यहाँ बढी सुनिने देखिने गरी आउनुहुन्छ होइन त? म छु यहाँ, सधैँ म सडकमा छु। हिजो सडकमा थिएँ, आज सडकमा छु, भोलि सडकमा हुनेछु र सडकबाटै म फेरि कहिल्यै नहुने गरी जानेछु। तर यस्तो बेलामा म देखिन्छु। म त छु, हेर्ने मान्छेहरूले बढी देख्छन् मलाई, फरक त्यति हो। म त हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि हुनेछु र जति बेला नहुने अवस्था आउँछ त्यति बेलासम्म पनि यही सडकमै हुनेछु। सडक नै प्रिय छ? प्रिय मात्रै होइन, म सडकबाट जन्मिएको हो। प्रधानमन्त्री भन्दै हुनुहुन्छ नि, तपाईँले त सबै प्रतिगमन विरुद्ध उठ्नलाई आह्वान गर्दै हुनुहुन्छ, विभिन्न ठाउँमा जाँदै भाषण कविता पनि सुनाउँदै हुनुहुन्छ। तर प्रधानमन्त्रीले त अस्ति पनि भन्नुभयो कि उहाँलाई त जनताको आशीर्वाद छ। जनताको आशीर्वाद छ। म प्रधानमन्त्रीसँग मेरो कुनै व्यक्तिगत छैन। प्रधानमन्त्रीको र मेरो कुरो होइन यो प्रतिगमन र जनताको बिच हो। प्रधानमन्त्रीलाई अहिले पनि म सम्मान गर्छु, तर म प्रतिगमनलाई सम्मान गर्न सक्दिनँ। मेरो यो कविता प्रतिगमनको विरुद्धमा हो र प्रतिगमनलाई चाहिँ जनताले यस्तो आशीर्वाद दिएका छन्, म यसलाई यसरी भन्न चाहन्छु। जनताको आशीर्वाद प्रतिगमनलाई। भाषण सुनाउन आफैले भाडामा मान्छे लानु परोस्, भाषण सुनाउन आफैले भाडामा मान्छे लानु परोस्, पिर्के सलामी खान आफैले काँधमा पिर्का बोकेर जानु परोस्, जति खाए पनि पेट नभरियोस्, सिटामोलमा पनि कमिसन खानु परोस्, सब वाहनलाई पनि एम्बुलेन्स हो भनेर मान्नु परोस्, भोका नाङ्गाको बिचमा पलेटी कसेर बनेलका फिला तान्नु परोस्, नागरिकका जुलुसमा लाठी बजारेर जीवन धान्नु परोस्, अनुहार देखाउने नहुने भएर कुसुमे रुमालले बान्नु परोस्, उखान टुक्कालाई समृद्धि भन्दै हत्केलामा ठेला उठ्ने गरी थपडी हान्नु परोस्,
कात्रोमा खल्ती कतिवटा हालेँ भनेर दिनका दिन गन्नु परोस्, त्यतिले पनि अझै नपुगोस्, प्रतिगमनलाई बा भन्नु परोस्। तपाईँले यो कटाक्ष गर्नुभएको प्रधानमन्त्रीलाई बा भन्छन् भन्ने विषयमा त धेरै चलेको छ। सम्बन्धित कुरा छ र प्रतिगमनलाई बा भन्नु परोस्। अनि यहाँकै कुरा हुन्छ त यो प्रतिगमन त प्रधानमन्त्री मार्फत भएको घटना हो नि त। त्यही त प्रतिगमन हो। त्यो प्रतिगमनका छोराछोरीले प्रतिगमनलाई प्रतिगमन भन्दैनन्। प्रतिगमनका छोराछोरीले प्रतिगमनलाई प्रतिगमन भन्दैनन्, बा भन्छन्। प्रतिगमन भनेको एम्बुलेन्स होइन महोदय, सब वाहन हो। प्रतिगमन भनेको एम्बुलेन्स होइन महोदय, सब वाहन हो। सब वाहनमा चढेपछि अस्पताल पुगिँदैन, आर्यघाट पुगिन्छ। शहीदका सपनाहरू जो चाहिँ पुरा गर्ने भनेर प्रधानमन्त्रीले पटक पटक कसम खानुभएको छ। यो 62-63 जनआन्दोलन त्यतिखेर हजारौँ मान्छेको बलिदानबाट बनेको संविधान जुन यहाँले भन्नुभयो महाप्रतिगमनतर्फ गयो भनेर, आज ती शहीदहरूको बाचाहरू, शहीद जुन जेका लागि लडे, त्यसलाई कसरी हेर्नु भएको छ त? यो चाहिँ अब व्यक्तिगत कसले के भन्नुभन्दा पनि शहीदप्रति के भइरहेछ भन्ने कुरा हो। शहीद तिनीहरूको देशमा पनि छन्, शहीद मेरो देशमा पनि छन्, शहीद तिनीहरूको देशमा पनि छन्, शहीद मेरो देशमा पनि छन्। तिनीहरूका देशमा शहीदका सपना साकार पार्न नेताले आफ्ना सपनालाई रुखमा झुन्ड्याउँछन्। मेरो देशमा आफ्ना सपना साकार पार्न नेताले शहीदका सपनालाई रुखमा झुन्ड्याउँछन्। एउटा कुरा छ नि, जस्तो कि यो कवि कविता यो आन्दोलनको बेलामा एकदम धेरै चर्चामा पनि आउँछ र नेताहरूकै भाषणमा पनि यहाँले धेरै कटाक्ष गर्नुभएको छ। नेताहरूलाई कवि कविता चाहिन्छ, उनीहरूलाई त्यो प्रयोग गरिरहेको देखिन्छ। तर जब सामान्य अवस्था आउँछ तब कवि कविता भन्ने विषय चाहिँ हेयको विषय, अलि पर पारिएको विषय बन्छ। तपाईँले कसरी हेरिरहनु भएको छ यो कुरालाई? अब मलाई त्यो पर पारिएको अथवा वरो पारिएको, कसैले राम्रो मान्यो अथवा मानेन भन्ने, अथवा कसैले केही अब त्यसलाई चाहिँ प्रशंसा गर्यो अथवा गरेन, त्यो कुरासँग मेरो उसमा चाहिँ मेरो लागि कुनै सरोकार राख्दैन। मैले मेरो आत्मालाई साक्षी राखेर जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा व्यक्त गर्न सक्दैनन्, तिनीहरूको कुरा मैले व्यक्त गर्ने हो। त्यसले कसलाई फरक पर्छ, कसलाई पर्दैन, कसलाई असर गर्छ, कसलाई गर्दैन, अथवा त्यसले मलाई के फाइदा हुन्छ, के घाटा लाग्छ, त्यो मेरो चाहिँ त्यो हिसाब किताब हुँदैन। त्यसै भएर यो तपाईँको प्रश्नको उत्तरतिर जान पनि म चाहिँ आवश्यक ठान्दिनँ। मजा आएन। तपाईँ आफू चाहिँ यस्तो क्रान्तिकारी जस्तो मान्छेलाई जराक्क गर्ने एकदम कटाक्ष पनि भएका, व्यङ्ग्य पनि भएका र कठोर राजनीतिक आह्वानहरू पनि भएका कविता लेख्नुहुन्छ। तपाईँ आफू पढ्दा चाहिँ कस्ता कविता पढ्नुहुन्छ? मान्छेसँग जोडिएका कविताहरू पढ्छु म, होइन। म लहराका कविता पढ्दिनँ, छहराका कविता पढ्दिनँ, होइन, अप्सराका कविता पढ्दिनँ, म टहराका कविता पढ्छु। त्यस्ता कविता नै कति भेटिन्छन्? जति भेटिन्छन्। कविता भनेको लेखेर छापिएको मात्रै हुँदैन नि त। कविता त जीवन पनि हो। कविता त टहराहरूमा जे पनि हुन्छ, त्यहाँ कविता महाकाव्य त्यही हुन्छ नि, होइन। म हेर्छु, विचार गर्छु, सोच्छु, त्यो पनि एउटा ऊ हो। तर म कविता जो मान्छेको जीवनसँग जोडेर जसले लेखेको छ ती कविताहरू पढ्छु, होइन। अब जीवनसँग नजोडिएको कुराहरू मलाई पढ्न मन लाग्दैन। तपाईँले मान्छेको जिन्दगी र कविता जोडिने कुरा गर्नुभयो, त्यसपछि तपाईँका यी तमाम कविताहरू सुनाउनु भयो जो ज्यादा राजनैतिक थिए। 62-63मा यहाँले अघि नै पनि चर्चा गऱ्यौँ हामीले कि निकै यहाँका कविताहरू पढिए, सुनिए। जेका लागि ती कविता भन्नका निम्ति यहाँलाई भित्रैबाट ऊर्जा आउँथ्यो, जेका लागि भन्नुभएको थियो, 62-63 पछाडि आज करिब यो 77 सालमा आउँदा ती कुराहरू कति प्राप्त भए, कति प्राप्त भएनन्? के लाग्छ यहाँलाई? जेका लागि गरिएको थियो त्यो सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त कहिल्यै पनि हुन सकिँदैन। जब हामी सन्तुष्ट भयौँ भने त्यस पछाडि प्रगति पनि हुँदैन। त्यो एउटा आफ्नो कुरा हो। सन्तुष्ट भएर यतिले पुग्यो भनेर त कहिले पनि भन्न सकिँदैन। तर अब हामीले जुन राजनीतिक आन्दोलन गरेका थियौँ, हामीले गणतन्त्र ल्याउनलाई आन्दोलन गरेका थियौँ, त्यो ल्यायौँ। हामीले जनताले संविधान बनाउनलाई आन्दोलन गरेका थियौँ, त्यो बनायौँ। तर त्यो संविधानमा कमी कमजोरी होलान् अथवा त्यसलाई चाहिँ त्यहाँभित्र नपुगेका कुराहरू होलान्, त्यो फेरि जनताले नै चुनेर पठाएका मान्छेहरूले त्यसलाई सच्याउन सक्छन्। हामी त्यो पनि त्यसमा हाम्रो कुनै गुनासो छैन, होइन। सबैको मतले त्यसमा कमी कमजोरीहरू सच्याउन ठाउँ दिनुपर्छ, सच्याउनुपर्छ भन्ने हामीलाई पनि लाग्छ। तर के हो भने हामीले यति दुःख गरेर सयौँ वर्षदेखि हाम्रा हजुरबा हामी अहिले हाम्रा छोराछोरी पुस्ता समेत लडेर ल्याएको यो संविधानलाई यसरी लात मार्न पाइँदैन, यसलाई च्यात्न पाइँदैन, भत्काउन पाइँदैन, आगो लाउन पाइँदैन। यो किन यो अवस्था आयो होला जस्तो लाग्छ त? जस्तो कि म तपाईँलाई थोरै सन्दर्भ भन्छु। प्रधानमन्त्रीले स्थिरता दिन चाहेन मेरो दलले, मलाई हटाउन खोज्यो र मेरै दलबाट निर्वाचित भएको राष्ट्रपति आफ्नो घरमा मेरो लोग्नी सुहानी झगडा भयो भनेर मैले गाउँमा आगो लाउने, छिमेकीमा आगो लाउने, होइन। मेरो छोरा र मेरो बुहारीको झगडा भयो भनेर अरू कसैको गाउँलेको छोराछोरीलाई बलात्कार गर्ने। तर प्रधानमन्त्री हट्दा पनि त स्थिरता त हुँदैन थियो भन्ने तर्कप्रति होइन। त्यहाँ के भनेको छ? संविधानमा के लेखेको छ? संविधान पढ्नुहोस् न। संविधान जसले यो प्रश्न गर्छ उसलाई तपाईँहरूले भन्नुहोस्, संविधान पढ्नुहोस्। हामीले भनेको त लेख न संविधानमा, पहिला लेख संविधानमा, अनि त्यो काम गर। संविधानमा लेखेको छैन भने तिमीले त्यो काम गर्न पाउँदैनौ। हाम्रो कुरा यति हो। र अहिले संविधानमा नलेखेको काम भएको हुनाले हाम्रो विरोध हो, हाम्रो विद्रोह हो, हाम्रो यसप्रति जनतालाई सचेतना जगाउने काम हो, होइन। लेख न संविधानमा पहिला के गर्ने हो के नगर्ने हो, अनि त्यसपछि अनि हामी पनि विचार गरौँ। जनताको मोड चाहिँ के बुझ्नुहुन्छ? यहाँ त देशका विभिन्न ठाउँमा जानुभयो, जाग्दैछन्, किनभने प्रधानमन्त्रीको तर्फमा पनि ठुल्ठुला भेला हुन्छन्। जनताको मोड, जनता मैले यसै गरी सोच्न सक्ने गरी कति हुनुहुन्न, कुन ठिक कुन बेठिक भनेर छुट्याउनलाई पनि गाह्रो पर्ने अवस्था पनि छ, होइन। धेरै मान्छेलाई के भ्रम पारिएको छ भने अब यो अहिले यो प्रतिगमनको विरोध गर्नु भनेको चाहिँ अरू कसैलाई प्रधानमन्त्री बनाउन हो भन्ने जुन भ्रम छ नि, त्यो छरिएको छ। कसैले त्यसलाई पत्याएका छन्। हामीले त यो व्यक्तिलाई फालेर ऊ व्यक्तिलाई प्रधानमन्त्री बनाउन, यो व्यक्तिलाई फालेर ऊ व्यक्तिलाई राष्ट्रपति बनाउन, यो व्यक्तिको अधिकार खोसेर ऊ व्यक्तिलाई अधिकार दिनलाई हामीले यो आन्दोलन अहिले गरिराखेका होइनौँ, होइन। त्योभन्दा माथि गएर सोच्नु पर्यो। हामीलाई त यो व्यवस्था जोगाउन, यो लडाइँ झगडा जोगाउन, फेरि अशान्ति होला भनेर त्यो शान्ति कायम रहोस् भनेर चाहिँ त्यो कुरालाई जोगाउन हामीले अहिले आन्दोलन गरिराखेका हौँ। अब त्यो त सबैले यो कुरा बुझ्नु भएको छैन, टाइम लाग्छ, होइन। नेताहरूको अनुहार देख्दै रिस उठ्छ। तर म एउटा के अनुरोध गर्न चाहन्छु भने यो वा त्यो कसैको मुख हेरेर वा अथवा नराम्रो लाग्यो भन्दैमा चुप लागेर बस्यौँ भने हाम्रो छोराछोरीको भविष्य बर्बाद हुन्छ, हाम्रो देश बर्बाद हुन्छ, हामीले टेक्ने धरातल हुँदैन। अब यहाँ लडाइँ हुन्छ, झगडा हुन्छ, त्यो सबै हिजो जुन हामीले देखिसक्यौँ त्यसबाट हामी बल्ल बल्ल मुक्त भएका छौँ। फेरि हामी त्यहीँ फर्किन्छौँ। त्यसकारण हामी सबै उठेनौँ र यसलाई छेकेनौँ भने यो भत्केर यो बाढीले सबैलाई बगाउँछ। त्यसकारण त्यो बगाउन्जेल हामी नबसौँ, त्यो बाढी छेक्नको लागि हामी सबै अगाडि आउँ भन्ने मेरो अनुरोध हो। यति भयावह बनेको हो त परिस्थिति कि यो चाहिँ अतिरञ्जना हो? बनेको हो होइन, तपाईँ हेर्नुहोस् न। संसारमा जुनसुकै कुरा एउटा नियममा चल्छ, भनौँ न। यो पृथ्वी नै पनि एउटा नियममा घुमिरहेछ। नियमले अलिकति मात्रै यो भूमण्डलको अलिकति एउटाले मात्रै नियम तोड्यो भने यो सबै ध्वस्त हुँदैन, होइन। ड्राइभरले नियम तोडेर गऱ्यो भने त्यो गाडी कहाँ जान्छ? त्यसकारण जसले पनि आफ्नो सिमानाभित्र बसेर, घेराभित्र बसेर जुन संविधानले सरकार बनायो त्यो सरकारले त्यो संविधान मान्दैन, त्यहाँभन्दा ठुलो सङ्कट के हो? यो अहिले मान्छेलाई ख्याल लागेको छ।
अहिले मान्छेलाई चाहिँ यो एकदम नचाहिने बोलिराखेको लागेको छ, हुनसक्छ, तर केही समयपछि त प्रमाणित हुन्छ, देखिन्छ। तपाईँले यो जुन भयावह परिस्थिति आउँछ अब जाग्नुपर्छ भनिरहनु भएको छ, यहाँ देशव्यापी रूपमा देशाटन भनौँ न एक हिसाबको जानुभयो, नयाँ पुस्ताले चाहिँ यसलाई कसरी हेरिरहेको पाउनुभयो त? अब नयाँ पुस्ता हामीले जसरी सहेर बस्छ भन्ने मलाई लाग्दैन होइन। यो पुस्ताले अब बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र अब जसले जे भन्यो त्यसैको पछि यो पुस्ता लाग्दैन भन्ने मलाई विश्वास छ। र त्यही सिलसिलामा मेरो एउटा कविता पनि छ। अब तिमीहरू मर, तिनीहरूले मेरा हजुरबालाई भने तिमीहरू मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। तिनीहरूले मेरा हजुरबालाई भने तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। हजुरबाले पत्याए र मरे। त्यसपछि तिनीहरूले मेरा बालाई भने तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। बाले पत्याए र मरे। त्यसपछि तिनीहरूले मलाई भने तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। मैले पनि पत्याएँ र म पनि मरेँ। आज तिनीहरूले मेरा छोराछोरीलाई भन्दै थिए तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। तर अहिले मेरा छोराछोरीले तिनीहरूलाई भने अब तिमीहरू मर, हाम्रा छोराछोरीले सुख पाउनेछन्। यो मुडमा छ, हुने यही हो। जाग्छन् जनता यो प्रतिगमन विरुद्ध? नजागेर सुखै छैन, समय लाग्ला। के देख्नुहुन्छ अबको 10 दिन 10 महिना यो ठिक ट्र्याकमा आउने देख्नुहुन्छ कि एउटा? होइन, म देख्ने भन्दा पनि अब यो अब मैले देख्ने होइन, मैले लेख्ने हो। यो अहिले जे भइरहेछ त्यो ठुलो नचाहिने काम भइरहेछ। अब प्रतिगमन भइरहेछ भनिरहेछौँ हामीले, महाप्रतिगमन भइरहेछ। अब जनता चुप लागेर बस्यो भने यो अझै ठुलो प्रतिगमनतिर जान्छ। जनता जागे भने यो प्रतिगमन खाडलतिर जान्छ। हस्, समयका लागि धेरै धेरै धन्यवाद। हस्, मेरो पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ कवि अर्जुन पराजुलीसँग। अर्को हप्ता यसै समय हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति। नमस्कार।